नमस्कार नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंगका साथमा उपस्थित हुने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी चर्चा गर्दै छौं कि जल्लो बल्लो विषय प्रदेश नम्बर 5 को प्रदेश सभाको हिजोको बैठक अवरुद्ध भएको छ प्रतिपक्षी दल नेपाली कांग्रेसले बैठक बहिष्कार गरेपछि संसद बैठक आज दिउँसो 1 बजे सम्मका लागि स्थगित गरियो के नेपाली कांग्रेसले संसद बैठक अवरुद्ध गर्नुका कारणहरु के हुन अथवा बहिष्कार गर्नुका कारण के हुन आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दै छौ र यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा नेपाली कांग्रेसको तर्फबाट प्रदेश सभा सदस्य माननीय भुवनेश्वर चौधरी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ आरामै छु मान्यजी यहाँहरुले हिजो बजेटमाथिको दफावार छलफल हुने महत्त्वपूर्ण दिन बैठक बहिष्कार गर्नुको कारण के हो खास कारण के हो भने जुन आर्थिक वर्ष 75-76 को बजेट प्रस्तुत भयो त्यो बजेट मा खास गरी के छ भने समानुपातिक समावेशी बजेट आएन र त्यो बजेट कस्तो भने अब सबै ठाउँमा समेट्ने किसिमको हुन सकेन जस्तै अब बर्दियाको हकमा मैले हेर्दाखेरि जम्मा किटानी शीर्षक में 2 करोड़ मात्रै देखियो जबकि 28.9 करोड़ रुपया को बजेट में किटानी बजेट 2 करोड़ मात्रै देखा पर्दाखेरि कति फरक होला अब जस्तै अब जस्तै कपिल वस्तु में त्यसै किसिमका थोड़े पैसा गयो अन्य पहाड़ी क्षेत्र में अब त्यसै किसिम भयो त खास गरी बजेट दाङ त्यसपछि बाँके त्यसपछि रुपन्देही लगायतका यस्तो सहरी क्षेत्रहरू बढी मात्रामा केन्द्रित भएको दाङ केन्द्रित भयो र यो बजेटले कस्तो किसिमको भने यो बजेट तपाईँकोले धेरै कुराहरूले छुन सकेको छैन जस्तै 5 नम्बर प्रदेशको नामकरण 5 नम्बरको प्रदेशको स्थायित्व सम्बन्धी बजेट छुट्याउन सकेन त छुट्याउन नसक्दाखेरि 5 नम्बर प्रदेशको स्थायित्व जबसम्म हुन सक्दैन जुन व्यक्तिको घर हुँदैन त्यो व्यक्तिको के हुन्छ भने सुकुमासी सरह हुन्छ त यो प्रदेश पनि सुकुमासी सरह हो जब आफ्नो आफू सुकुमासी भइसकेको अवस्थाले गर्दाखेरि अर्काले के विकास गर्न सक्छ त यसले के भन्छ भने जुन गोरुको सिङ छैन त्यो गोरुको नाम टिके भनेर भन्छ यस्तै किसिमको हो जस्तो महसुस मलाई लागेको हो तर अब जसको हातमा डाडु पन्नु छ उसले अलिकति तलमाथि त गर्छ नि त हैन नेपालको इतिहासमा हेर्ने हो भने पनि केन्द्रीय संसदमा पनि अधिकांश समय केन्द्रको धेरै बजेट झापामा जाने कैलालीमा जाने चितवनमा जाने परम्परा त छ नि त हैन मुख्यमन्त्री र एवं आर्थिक मामिला मन्त्रीले के भन्नुभएको थियो भने विकासको मामलामा के प्रतिपक्षी के सत्तापक्ष सबै एक हौ र यो प्रदेशलाई समृद्धि बनाउनको लागि सबै एकजुट भएर अगाडि बढ्नु पर्छ भन्ने हो तर त्यो भन्ने क्रममा सबैलाई समानुपातिक विकास गरे चाहिएको थियो सबैले सबैको ठाउँमा समानुपातिक विकास हुनुपर्ने जरुरी भनेको भनाइ र गराई मिलेन भनाइ र गराई मिलेन यो देखाउने दाँत र एउटा लुकाउने खाने दाँत अलग्गै हुन्छ त्यस्तो किसिमले देखा पर्यो बजेट निर्माणका क्रममा तपाईँहरू माननीयसँग कुनै संवाद छलफल अथवा तपाईँहरूका सुझावहरू लिएन योजना आयोगले हामीसँग केही योजनाहरू माग्यो केही योजना मात्रै माग्यो तर त्यसमा पछि गएर त्यो योजना पनि अब खास गरी समावेश हुन सकेन र पछि गएर लिखित योजना परेन लिखित योजना खासै परेन र पछि गएर भौतिक योजना मन्त्रीले बोलाएर दुईवटा योजना दिनु भनेर भन्नुभएको हो त्यति दुईवटा योजना दिएर हाम्रो जिल्लाहरूका विकास समृद्धि हुन सक्छ त त्यो होइन नि त अब करिब करिब सबैलाई पर्ने गरी अब एउटै जिल्लालाई होइन कि सबैलाई पर्ने गरी त्यो विभाजन गर्नुपर्ने हो किनकि सबै जिल्लालाई समान रूपले के अरे विकास हुँदाखेरि अझै त सहरभन्दा ग्रामीण भेगमा यसका के अरे विकास संरचना हुन गइदियो भने जब ग्रामीण भेग स्थापित हुन्छ यसको विकास हुन्छ मात्रै नै यस प्रदेशको समृद्धि हुन सक्छ होइन भने त कसरी हुन सक्छ अब त्यसो भएदेखि के गर्ने त यो बजेट संशोधन गर्ने तपाईँहरू के गर्यो भने संसद चल्न दिनु हाम्रो खास गरी माग के थियो भने यो जुन प्रदेशमा 3 किसिमको बजेट आयो एउटा अन्धो बजेट
एउटा पोखरी बजेट एउटा कितानी बजेट अन्डो बजेटले के गर्यो भने त्यहाँ फलाना शिक्षक भनेर भन्यो जस्तै कि अब के विद्युतीय माध्यमबाट हामीले बस चलाउने सम्भाव्य अध्ययन भनेर भन्यो त्यसको आवश्यक रकम छुट्याउने छ भनेर भनिदियो त्यो अन्डो बजेट हो आवश्यक भनेको कति हो ठ्याक्क नै छैन अन्धो भयो त्यो त्यसमा हाम्रो भनाइ के हो भने जस्तै पोको बजेट त फलाना शीर्षकमा यसै अब जस्तै अब चारवटा अथवा दसवटा अथवा बिसवटा भूमिगत जल विकास परियोजनाका के बोरिङहरू गाड्ने भनेर भन्यो त त्यसमा त्यसको लागि एक अर्ब अथवा एक करोड तिस लाख भन्यो भनिदियो अब इक्जाम्पलको लागि त त्यसको लागि पोको बजेट भनिन्छ कहाँ कति हो भनेर एक हुन सकेन त्यो त किटाने सर हुनुपर्छ फलाने जिल्लामा फलाने ठाउँमा के उसमा डिग बोर्डिङको लागि यति भनेर छुट्याइदिनुपर्छ त यो पोको बजेट भन्दा छित्रिएको बजेट उपयुक्त हुन्छ किटाने बजेट राम्रो हुन्छ र त्यहाँ अर्को बजेट के छ भने किटाने बजेट त छँदैन त्यहाँ त्यस कारणले हाम्रो खास गरी त्यसमा पोको बजेट र अन्धो बजेटको लागि हामी त्यो विरोध गरिएको हो अब के भयो भनेदेखि संसद चल्छ अब यो आज 8 बजेतिर मुख्यमन्त्रीजीले प्रतिपक्षका लगायत सत्तापक्ष र प्रतिपक्षलाई दुवैले राखेर त्यहाँ वार्तामा राख्नु भएको छ वार्ता सकारात्मक भयो भने त्यो संसद सदन चल्न सक्छ होइन भने सकारात्मक हुन सकेन भने यो वार्ता के वार्ता वार्तैमा रहन्छ संसद अवरुद्ध हुनसक्छ फेरि पनि 1 बजे बोलाइए तापनि यो अवरुद्ध हुनसक्छ तर संसद अवरुद्ध गर्ने विषयलाई त्यति राम्रो ढङ्गले जनताले लिँदैनन् होइन अब हामीले जनताकै लागि भने हो नि त हामीले अब जस्तै धेरै कुराहरू छुटेको छ त्यहाँ जस्तै के छ भने विभिन्न जनजातिहरूको हकमा भाषक भाषीको हकमा जस्तै अब दलितको हकमा बोलेन पैसा छुट्याएन बालबालिकाको हकमा त्यति राम्रो पैसा छुट्याएन अब जस्तै अब अन्य क्षेत्रमा विभिन्न के लक्षित वर्ग लोकमूल जातिहरूको हकमा कुशबन्दीहरू छ त्यहाँ लगायत सोनुवा खनुवाहरू पनि छन् जा विभिन्न के लोकमूल जातिहरूको लागि पनि त्यहाँ सम्बोधन गर्न सकेन रकममा त्यस कारणले अब त्यसपछि यी सबलाई सम्बोधन गर्ने गरी हामीले अब त्यहाँ आयो भने र त्यसलाई के सदन चल्न अवश्य दिइन्छ हामीले अहिलेसम्म त हामी कङ्ग्रेसले सकारात्मक भूमिका गरिरहेको प्रतिपक्षले भन्नाले त्यसले सरकारले सहयोग गरेकै थिए यति बेलासम्म त अहिले मात्रै हो त्यो त्यति राम्रो बजेट आएन जनताको हकमा त्यो हुन सक्दैन भन्ने कुरा क्रेडले गर्दाखेरि अहिले कि काङ्ग्रेस प्रतिपक्षी दलको भूमिका त्यति सकारात्मक भएन त्यति सशक्त हुन सकेन भनेर बेला बेलामा टिका टिप्पणीहरू हुन्थे त्यसैको जवाफका लागि तपाईँहरू एकै चाहिँ एग्रेसिभ रूपमा संसद अवरुद्ध होइन त्यो हामीले त मञ्चमा जाने बेलामा हामीले त यो भएन यो हुनुपर्छ सरकारले यो गर्नुपर्छ भन्ने कुरा हामी त भनिरहेको छ त्यो पनि त एउटा बाटो सकारात्मक बाटो सरकारले दिएको हो नि त त्यो पनि प्रतिपक्षको भूमिका हो नि यो अहिले त जाद्रै भयो सरकारले हामी कङ्ग्रेस प्रतिपक्षसँग त्यति राम्रोसँग लाभ लिन सकेन र त्यसपछि आफ्नै मनमानी ढङ्गले ल्यायो त्यसमा पोके बजेटहरू अन्धो बजेटहरू ल्यायो र सम्बोधन गर्नुपर्नेहरू कयौँ कुराहरू छुट्यो त्यस्ता कुराहरूलाई जस्तै प्रदेशका राष्ट्रिय योजनाका त्यस्ता कुराहरू छुट्यो अब जस्तै भालुबाङ सडक छ त्यसलाई त सुरुङ मार्ग बनाइदिए त हुन्थ्यो नि भालुबाङ क्षेत्र छ करिब 10,000 हेक्टरलाई लिएर एउटा त्यहाँ संरचना बनाएर भोलिका दिन राजधानी हुने हिसाबले अथवा नयाँ सहर हुने हिसाबले पनि त्यहाँ संरचना बनाउने हिसाबले त्यो बजेट ल्याउनु पर्ने थियो अथवा अध्ययन अनुगमनको लागि गर्नुपर्ने थियो त्यो ल्याउन सकेन यदि त्यो ल्याइएको पनि त त्यहाँ नयाँ संरचना किसिम हुन्थ्यो जस्तो मुख्यमन्त्रीजीले केही समय अगाडि 100 दिनको आफ्नो कार्यक्रम सार्वजनिक गर्दाखेरि अब आउने बजेटले यो 5 नम्बर प्रदेशको राजधानी स्थायी राजधानीका सन्दर्भमा केही सङ्केत गर्न सक्छ त्यो बजेटले भनेर भन्नुभएको थियो यो बजेटमा त्यस्तो केही पाइयो नै खासै हामी जस्तै मुख्यमन्त्रीजीले 100 दिनको कार्यक्रममा हामीले खासै केही विरोध गरिएनौँ हामीले र उहाँले त भन्न त भन्नुहुन्थ्यो तर खासै त्यसको लागि कुनै बजेट अहिले पनि कुनै बजेट छुट्याएको छैन त्यहाँ उहाँ भनाइ मात्रै हो त भनेर मात्रै त भएन नि त्यसको लागि स्थायित्वको लागि बजेट छुट्याउनु पर्ने हुन्छ अनि थाई कहाँ आउँछ भन्दा त थाइत्व कुन ठाउँलाई राजधानी बनाउने भने किटानी हुनुपर्ने हुन्छ
किटानी भयो भने मात्रै त त्यसको लागि फाइदोलाई बजेट छुट्याउनु त किटानी पनि हुन सकिरहेको छैन त्यहाँ समस्या त्यो हो हाम्रो माग नै त्यही हो कि सबभन्दा राजधानीको किटानी हुनु पर्यो यो प्रदेशको राजधानी कुन हो चाहे बुटवल होस् चाहे नेपालगञ्ज होस् चाहे दाङ होस् जहाँ जहाँ होस् एक ठाउँमा हुनु पर्यो नि यसको राजधानी यहाँले संकेत गर्नुभयो नि जसको घर छैन होइन जसको आफ्नो बसोबासको ठेगान स्थायी छैन भनेर भन्नुभयो के अब ढिला भइसकेको हो यो स्थायी राजधानी टुङ्गाउन नै ढिला करिब करिब अब त छ महिना कटिसक्यो नि अब कहिलेसम्म अब थाहै हुने हो त अब सबभन्दा सुरुमा विकासका संरचनाहरू अगाडि बढाउनका लागि पनि थाहै हुनुपर्ने जरुरी देखिन्छ आफ्नो घर थाहै भइसकेपछि बल्ल पो अरू सबैले विकास राम्रोसँग चारतर्फ चारतर्फको विकास संरचना अगाडि बढाउन सकिन्छ त त्यसको लागि जसको घरै छैन त्यो के हुन्छ कमिया बराबर त हुन्छ अथवा सुकुम्बासी बराबर त हुन्छ त्यही त सुकुम्बासी जस्तो भयो भने त मान्छे सुकुम्बासी भयो भने त के गर्न सक्छ त एउटा कसै घरमा काम गर्ने मजुरी गर्ने मात्रै त हुन्छ त्यसै किसिमको हाम्रो प्रदेश पनि त्यसै किसिमको देखिन्छ त्यो थाहै भयो भने आफ्नो संरचनाहरू तयार भइदियो भने आफ्नो नामाकरण भइदियो भने त्यसको फलाना नाम फलाना थाहै घर यो हो राजधानी यहाँ हो जस केन्द्रमा पनि त काठमाडौँ राजधानी छ पोखरैमा बनाइसक्यो कहिले कहिले वहाँ पाँच छ नम्बर प्रदेशमा पनि बनाइसक्यो दुखिसक्यो हाम्रो पनि त के अरे त्यस किसिमको हुनु पऱ्यो नि त चाहे जुनसुकै नाम होस् लुम्बनी होस् बुद्ध होस् त्यसको लागि त तपाईँहरूको पनि लभिङ भूमिका देखिएन नि त नै हामी त भनिरहेको छौँ पटक पटक हामी यो आवाज प्रतिपक्षले त आवाज उठाइरहेछ हामी मै पनि कति कति कहीँ पटक त भनिसकेको छु त्यसको नामाकरण हुनुपर्छ त्यसको थाहित्व हुनुपर्छ के बिना थाहै राम्रो हुँदैन सन्देश पनि राम्रो जाँदैन यो पाँच नम्बर प्रदेश भनेर के हो पाँच नम्बर प्रदेशको बिना नामको मान्छेको नाम भन्दाखेरि के हो त्यो मान्छेको नाम भने मान्छेको नामै छैन भने के भन्ने सङ्केत गर्दै त्यो गाह्रो हो नि अलिकति त्यो संरचना राम्रो देखिन्न त्यसरी अब करिब पाँच महिनाको सेरोफेरोमा सरकार चल्दैछ प्रदेश सरकार होइन यसले नीति तथा कार्यक्रम पनि ल्यायो एउटा छोटो अवधिको बजेट पनि ल्याइसक्यो होइन त्यस पछाडि अहिले मूल बजेट पनि आइसकेको छ नीति तथा कार्यक्रम पनि आइसकेको छ यहाँ जनताको जनप्रतिनिधि हुनुहुन्छ प्रदेश संरचना पहिलो अभ्यास हो र यो संरचनामा गइसके पछाडि हामी समृद्ध हुन्छौँ हाम्रो विकास हुन्छ भन्ने जुन जनताको चाहना छ के त्यही बाटोमा त्यही बाटो मै यो सरकार प्रदेशको संरचना हिँडेको छ अथवा जनताको आशा निराशामा बदलिने हो अब यो संरचना भन्ने कुरा विकासको संरचना एकैपटक त अब सम्पन्न हुँदैन तैपनि अब विस्तारमा सकेसम्म कुन प्राथमिकता दिएर गर्दाखेरि यो प्रदेशको स्तर राम्रो हुन सक्छ प्राथमिकता आधारमा जानुपर्ने हो प्राथमिकता टोक्ने बेलामा अनुगमन पनि गर्नुपर्ने हुन्छ यो अनुगमन गरेको पनि सरकारले देखाएन मैले त्यस कारणले अनुगमन गरेर त्यसको प्राथमिकता कुन योजनालाई गर्दाखेरि राम्रो हुन्छ र सबैले समेटेर सबैको वर्गले समेटेर सबैको समानुपातिक दृष्टिले त्यो गरिदिएको भए र अवश्य नै देख्छौँ अब हाम्रो नेपाली काङ्ग्रेसको धारणा पनि त्यही हो कि सबैलाई समेटेर सबै किसिमले जानुपर्ने हुन्छ र त्यो भइदियो भने सबभन्दा राम्रो उत्तम हुन्छ र प्रदेश समृद्धि बनाउनलाई काङ्ग्रेसको पनि भूमिका छ प्रतिपक्ष भए पनि रचनात्मक र सकारात्मक पनि सरकारको सरकार सकारात्मक छ भने काङ्ग्रेस पनि सकारात्मक हुन्छ भन्ने कुरा छ तर सरकार गलत किसिमको काम गर्न लाग्यो भने खबरदार गर्दै नै भयो सरकार काङ्ग्रेसले त्यस कारणले यो रचनात्मक कामको लागि यो प्रदेश समृद्धि बनाउनको लागि काङ्ग्रेसको भूमिका अहम नै छ भनेको जनता निराशा भइहाल्ने स्थिति छैन अहिले त अब यो बजेटलाई हेर्दाखेरि अब त्यसले सच्याउनु पर्ने हुन्छ अब कैयौँ बजेटहरू त्यो अब सच्याएर पोका बजेटहरू खुलास्त गरिदिनुपर्ने हुन्छ जस्तै कैयौँ सम्बोधन गर्न नसकेका कुराहरूलाई सम्बोधन गरिदिनुपर्ने हुन्छ र त्यो भइदियो भने अवश्य नै अब पछि गएर राम्रो हुनसक्छ अब यो प्रदेश संरचना आइसके पछाडि अथवा हामी सङ्घीय संरचनामा मुलुक गइसके पछाडि नागरिकहरूमा एउटा प्रश्न चाहिँ ज्वलन्त रूपमा उठ्ने गरेको छ सायद यस अगाडि पनि यो विषयमा यहाँसँग संवाद भएको थियो यो जुन ढङ्गका संरचनाहरू छन् यी संरचनाहरू जनताको नजरमा अलि भारी त हुँदै छैनन् यिनीहरू भन्ने ढङ्गको तर्क छ भनेको आर्थिक समृद्धिको कुरा हामी गर्ने तर आर्थिक भार बढी
बोझ बढी हुने हो कि भन्ने एउटा चिन्ता छ हजुर त्यो अब जस्तै बोझ आर्थिक बोझ भन्नाले अब करका दायराहरु सम्म सम्झिन्छ तपाईहरु जस्ता माननीयहरु मन्त्रीहरु अहिले त टोल टोलमा चोक चोकमा हुनुभयो संख्या बढो हजुर भन्ने ढंगको तर्क छ पाल्नु पर्यो भन्ने तर्क छ न अब यो करका दायराहरु भन्ने बित्तिकै अब सबै तर्फबाट अब कोही स्थानीय यो केन्द्रीय कुनै केन्द्रीय कर लगाउन सक्छ केन्द्रले संघले कर लगाउन सक्छ प्रदेशले लगाउन सक्छ स्थानीय सरकार छन् कुनै स्थानीय सरकारले लगाउन सक्छ त के हो भने त्यो दोहोरो कर हुँदैन त्यो एउटै कर हुन्छ चाहे स्थानीय लगाओस् चाहे प्रदेशले लगाओस् चाहे संघले लगाओस् एकै किसिमको कर एक चीजको एक कर हुन्छ त सामान्य रूपमा कर त लगाउँछ त अलिकति त्यो एकदम व्यापक छलफल हुन सकेन यो बीचमा आयो अलिकति यो यो बजेट हुनुभन्दा अगाडि नै करको दायरा नभइसक्दाखेरि यो बजेटहरु फेरि आन्तरिक बजेटहरु कसरी अब सम्बोधन गर्ने भन्ने कुरा भयो संक्षिप्त रूपमा त्यो बग्रे भयो तर त्यसलाई विस्तृत रूपमा व्याख्या गर्नुपर्ने थियो छलफल गर्नुपर्ने थियो तर मेरो हिसाबले गर्दाखेरि के हो भने कर त्यति बढाउनु हुँदैन थियो पुरानो जुन संरचनाहरु नयाँ नौलो भएको कारणले गर्दाखेरि समुदायमा जुन पहिले कर त पहिले पनि तिरिरहेका थिए त्यो कर जुन पहिले तिरिरहेका थिए त्यसलाई अब त्यति त्यो गाह्रो थिएन त्यही हिसाबको हिसाबले गर्दाखेरि कर उठाइदिएको भए निर्णय भइदिएको भए राम्रो हुन्थ्यो तर अहिले अलिकति केही दायराहरू फरक किसिम गएको छ खैर त्यसमा पनि अब साह्रै अप्ठ्यारो पर्न सक्यो भने जनताको आवाज विरोध हुन आयो भने त्यसले पनि फेरि पनि अब सचिएर जान सक्छ मेरो अनुमानमा अब हामी कार्यक्रमको अन्त्यमा छौँ अब यहाँहरूको हिजोको गतिविधि पछाडि संसदमा सुत्ने कङ्ग्रेस अब अलि जाग्न थाल्यो भन्ने ढङ्गको अहिले म्यासेज गएको छ अब तपाईँहरू सबै विषयमा यसरी नै जाग्ने हो अवश्य नै हामी अहिले सरकारको 100 दिनसम्म त हामी एकदम रचनात्मक थियौँ सरकारसँग हाते मालो गर्न पनि हिँडिरहेका थियौँ सदस्यहरू पनि गरिरहेका छौँ अब सरकारले यदि गलत किसिमको ट्रिकमा गयो भने यदि सकारात्मक बाटो बिराएर गयो भने त्यसलाई सोझो बनाउने ट्रिकमा ल्याउने र सही सदुपयोग गराउने काम प्रतिपक्षको हुन्छ यो प्रतिपक्षले अब अहिले अवश्य नै यसको रचनात्मक भूमिका खेल्छ अवश्य नै सकारात्मक भूमिका खेल्छ र यहाँहरूले गरेको अहिलेको यो गतिविधि प्रतिपक्षको धर्मअनुसारै हो प्रतिपक्षको धर्मअनुसार नै हो हामी निर्णय गऱ्यौँ एउटा एक खाले निर्णय गऱ्यौँ र त्यसपछि हामी यो गर्नुहुन्न भन्ने कुरा भयो र त्यो त्यस किसिमको हामी अब त्यसरी सदनमा गयौँ र त्यस किसिमको भएको हो त्यो हस् यहाँको यो जुन आफ्नो प्रतिपक्षको भूमिका अनुसारको काम गर्नुभएको छ जनताको पक्षमा सकारात्मक प्रभाव पार्ने खालका निर्णयमा यहाँहरूको संलग्नता रहोस् यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामी कुराकानी गर्दै थियौँ आज हामीले चर्चा गऱ्यौँ कि बजेट सार्वजनिक भइसके पछाडि बजेटका सन्दर्भमा नेपाली कङ्ग्रेसको जुन दृष्टिकोण आयो संसद बैठक बहिष्कारसम्मको निर्णय आयो त्यस पछाडिको पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गर्यो यो विषयमा कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका तर्फबाट प्रदेश सभाका सांसद मान्य भुवनेश्वर चौधरी उहाँ बर्दिया जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँसँग गरिएको यो कुराकानीको संवाद सँगसँगै हामी सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते